हेलो नमस्ते साथीहरू। आजको भिडियोमा म तपाईलाई क्लास 12 को इकोनोमिक्सको म्याक्रो इकोनोमिक्स पार्टको चाहिँ फर्स्ट युनिट रहेको छ नेशनल इन्कम अकाउन्टिङ। र यसको चाहिँ म हुन्छ नि भेरियस कन्सेप्टहरू अथवा नेशनल इन्कमको चाहिँ केही इम्पोर्टेन्ट कम्पोनेन्टहरू छ हैन, त्यो कम्पोनेन्टहरूलाई चाहिँ नेपालीमा एक्सप्लेन गरेर त्यसको चाहिँ सर्ट नोट्सहरू पनि तपाईलाई प्रोभाइड गर्नेछु ताकि तपाईहरुले चाहिँ बुझ्नलाई चाहिँ एकदमै सजिलो होस्। त्यसैले यो नोटहरूलाई चाहिँ तपाईले कपीमा राम्रोसँग लेखेर यसलाई चाहिँ याद गर्ने चाहिँ प्रयास गर्नु होला, किनभने एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ पास्ट क्वेसनहरूलाई नै रेफरेन्स मान्ने हो भने यो लेसनबाट चाहिँ फ्रिक्वेन्टली सर्ट क्वेसन र भेरी सर्ट क्वेसन पनि 5 मार्क्स र 2 मार्क्सको लागि क्वेसन पनि सोधिरहेको छ हैन। र यो बेसिक कन्सेप्टहरू जस्तै जीडीपी जीएनपी र यस्तो क्वेसन्सहरूबाट चाहिँ फ्रिक्वेन्टली एउटा दुईटा क्वेसन्सहरू चाहिँ भेरी सर्टमा हुन्छ नि यो चाहिँ ल अराउन्ड 100% नै कन्फर्म जस्तो चाहिँ छैन यस्तोबाट आउने क्वेसन्सहरू चाहिँ भेरी सर्टको लागि चाहिँ। र त्यसैगरी सर्ट क्वेसनको लागि पनि मोस्ट इम्पोर्टेन्ट लेसन नै हो यो। र त्यसैले यो लेसन सुरु गर्नुभन्दा अगाडि चाहिँ हेरौँ नेशनल इन्कम भनेको के हो त हैन। र नेशनल इन्कम रिफर्स टु द सम अफ इन्कम अर्न बाई अल फ्याक्टर्स अफ प्रोडक्सन ड्युरिङ 1 इयर। र नेशनल इन्कम भनेको चाहिँ के हो भन्दाखेरि सम अफ इन्कम हुन्छ नि, सब इन्कमहरूको सम अर्न बाई अल फ्याक्टर्स अफ प्रोडक्सन। फ्याक्टर्स अफ प्रोडक्सन भनेको चाहिँ फ्याक्टर इनपुट्स जस्तै ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनहरू र यी सबै फ्याक्टर्स अफ प्रोडक्सनहरू जुन चाहिँ प्रोडक्सन प्रोसेसमा चाहिँ हुन्छ इन्भल्भ हुन्छन्। यी सबै फ्याक्टर्स अफ प्रोडक्सनहरूले चाहिँ अर्न गरेको इन्कमको सम एउटा 1 इयर इन्टरभलमा चाहिँ अर्न गरेको इन्कमको समलाई नै के भनिन्छ, नेशनल इन्कम भनिन्छ। र यो नेशनल इन्कमको चाहिँ के हुन्छ नि कन्सेप्ट अथवा भेरियस कन्सेप्ट अथवा कम्पोनेन्टहरू छ हैन, त्यो कम्पोनेन्टहरूको बारेमा चाहिँ हामीलाई जान्न एकदमै जरुरी छैन। र यो कम्पोनेन्टहरू हामीले राम्रोसँग बुझ्यो भने चाहिँ नेशनल इन्कम मेजर गर्ने मेथडहरू छ हैन, इन्कम मेथड, एक्सपेन्डिचर मेथड, प्रोडक्ट मेथड, र यो मेथडहरूको बारेमा बुझ्न पनि हामीलाई एकदमै हेल्प गर्छ। र त्यसैले यो कुराहरू चाहिँ तपाईँले ध्यान दिएर हुन्छ नि स्किप नगरिकन लास्टसम्म हेर्नु होला है, तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्नुहुन्छ। र फर्स्ट कम्पोनेन्ट रहेको छ जीडीपी अथवा ग्रस डोमेस्टिक प्रोडक्ट, सर्ट फर्ममा यसले जीडीपी लेखिन्छ। र यी टर्म्सहरू चाहिँ हामीले बच्चादेखि सुन्दै आएको हैन, र त्यही पनि अब यसको बारेमा चाहिँ डिटेल तपाईँहरूलाई चाहिँ थाहा नहुनसक्छ अथवा कन्फ्युज हुन सक्नुहुन्छ हैन। र हेरौँ त जीडीपी भनेको के हो भन्दा जीडीपी इज द मार्केट भ्यालु अफ अल करेन्टली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विथिन जियोग्राफिकल बाउन्ड्री अफ अ कन्ट्री ड्युरिङ 1 इयर। जीडीपी भनेको चाहिँ के हो भन्दाखेरि मार्केट भ्यालु अफ करेन्टली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसेस। फाइनल गुड्स एन्ड सर्भिसेस भनेको चाहिँ यस्तो गुड्स एन्ड सर्भिसेस जुन चाहिँ हुन्छ नि एउटा मार्केटमा सेल गर्नको लागि चाहिँ रेडी छ हैन। र त्यस्तो करेन्टली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसहरूको चाहिँ हुन्छ नि मार्केट भ्यालु हो जीडीपी भनेको चाहिँ हैन। एउटा 1 इयर इन्टरभलमा चाहिँ आफ्नै कन्ट्री जियोग्राफिकल बाउन्ड्रीभित्र उत्पादन भएको फाइनल गुड्स एन्ड सर्भिसेसको मार्केट भ्यालुलाई नै जीडीपी भनिन्छ। र while calculating GDP, amount of goods and services produced within 1 year is multiplied by per unit price हैन। पर युनिट प्राइस पी लाई र क्वान्टिटी अफ गुड्स एन्ड सर्भिस अथवा अमाउन्ट अफ गुड्स एन्ड सर्भिसलाई चाहिँ मल्टिप्लाई गरिन्छ र सबै गुड्स एन्ड सर्भिसहरूलाई चाहिँ हामीले जोडिन्छ। र यसलाई सिम्बोलिकली एक्सप्रेस गर्दाखेरि जीडीपी भनेको चाहिँ P1 Q1 प्लस P2 Q2 राइट डट डट यो चाहिँ हुन्छ नि जतिवटा गुड्स पनि हुनसक्छ, धेरै गुड्सहरू हुनसक्छ होइन एउटा इकोनोमीमा चाहिँ। जस्तै P1 भनेको हुन्छ नि पर युनिट प्राइस एउटा 1 गुड्सको र क्वान्टिटी पनि त्यही गुड्सको होइन। त्यसै गरी पिएनसम्म हुन्छ नि यो चाहिँ धेरैसम्म जान्छ नि, एउटा कन्ट्रीमा त धेरै गुड्स एन्ड सर्भिसहरू उत्पादन हुन्छ होइन। र पर युनिट प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गरेर चाहिँ सबैको समलाई चाहिँ हामीले के भनिन्छ, त्यो नै एउटा चाहिँ मार्केट भ्यालु र त्यो नै एउटा चाहिँ के हो, जीडीपी हो। र ओभरअलमा बुझ्दाखेरि चाहिँ जीडीपी भनेको चाहिँ हुन्छ नि यो एउटा कन्ट्रीको जियोग्राफिकल बाउन्ड्रीभित्र अथवा एउटा कन्ट्रीको टेरिटोरीभित्र चाहिँ एउटा 1 इयरको इन्टरभलमा प्रोड्युस भएको फाइनल गुड्स एन्ड सर्भिसेस जुन चाहिँ मार्केटमा सेल गर्नको लागि रेडी छ, र ती गुड्सहरूको चाहिँ मार्केट भ्यालुलाई नै जीडीपी भनिन्छ। र जीडीपीको चाहिँ फिचर्सहरू रहेको छ, केही फिचर्सहरू होइन। इक्जाममा चाहिँ 5 मार्क्सको लागि सोधिरहेको हुन्छ होइन, डिफाइन जीडीपी एन्ड राइट इट्स फिचर्स भनिरहेको हुन्छ होइन। र हेरौँ त फिचर्सहरू के छ होइन। र जीडीपीको फर्स्ट फिचर रहेको चाहिँ इट इज मेजर्ड इन टर्म्स अफ मनी। झन् यसलाई चाहिँ मनीको, यसको युनिट चाहिँ मनी हो, यसलाई चाहिँ मनीको टर्ममा मेजर गरिन्छ। र त्यसै गरी अर्को फिचर रहेको छ ओन्ली करेन्टली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसेस आर इन्क्लुडेड इन जीडीपी। जीडीपीमा चाहिँ करेन्टली प्रोड्युस्ड अहिले तत्काल उत्पादन भएको फाइनल गुड्स एन्ड सर्भिसेस जो चाहिँ मार्केटमा सेल गर्नको लागि रेडी छ होइन, त्यो गुड्स एन्ड सर्भिसेसहरूलाई मात्र के गरिन्छ, जीडीपीमा चाहिँ इन्क्लुड गरिन्छ। र त्यसै गरी अर्को फिचर रहेको छ रेभेन्यू गेन फ्रम द सेल अफ सेकेन्ड ह्यान्ड गुड्स एन्ड सर्भिसेस आर नट इन्क्लुडेड इन जीडीपी। रेभेन्यू भनेको चाहिँ इन्कम हो होइन। रेभेन्यू चाहिँ सेकेन्ड ह्यान्ड गुड्स हुन्छ नि, जुन चाहिँ एउटा सेल भएर युज भइसकेपछि केही समयपछि बिक्री गर्नको लागि राखिन्छ नि, त्यस्तो सेकेन्ड ह्यान्ड गुड्सहरू बेचेर आएको रेभेन्यूलाई चाहिँ जीडीपीमा चाहिँ इन्क्लुड गरिँदैन। र त्यसै गरी ओन्ली दुज गुड्स एन्ड सर्भिसेस विच हेज जिएस भनेको चाहिँ गुड्स एन्ड सर्भिस हो, कन्फ्युजन हुनु होला, विच हेभ मार्केट भ्यालु एन्ड ब्रट इन मार्केट फर सेल आर इन्क्लुडेड हुन्छ नि। त्यस्तो गुड्सहरू जसको चाहिँ मार्केट भ्यालु हुन्छ र मार्केटमा चाहिँ सेल गर्नको लागि रेडी छ, त सेल गर्नको लागि ल्याइन्छ, त्यस्ता गुड्स एन्ड सर्भिसेसलाई मात्र इन्क्लुड गरिन्छ जीडीपीमा। र त्यसै गरी अर्को फिचर रहेको छ ट्रान्सफर पेमेन्ट आर नट इन्क्लुडेड इन जीडीपी। ट्रान्सफर पेमेन्टको मिनिङ चाहिँ बुझ्न जरुरी छैन। ट्रान्सफर पेमेन्ट भनेको कस्तो हो त
हुन्छ नि। यस्तो पेमेन्ट जुनमा चाहिँ गुड्स एन्ड सर्भिसेसको एक्सचेन्ज हुँदैन। जस्तै अब हामीले इक्जाम्पल दिन सक्छौँ, हुन्छ नि, अब भत्ताहरू अथवा पेन्सनहरू, भत्ताहरू होइन, जहाँ चाहिँ गुड्स एन्ड सर्भिसको एक्सचेन्ज नभइकन पेमेन्ट हुन्छ, र त्यस्तो पेमेन्टलाई चाहिँ के भन्छ, ट्रान्सफर पेमेन्ट। जस्तो भत्ताहरू हुन्छ नि, सोसियल सेक्युरिटीहरू, त्यस्ता कुराहरूलाई ट्रान्सफर पेमेन्ट भन्छ। र त्यसै गरी अर्को छ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड आर नट इन्क्लुडेड इन जिडिपी, एनएफआइए पनि भनिन्छ सर्ट फर्ममा। यसलाई चाहिँ जिडिपीमा इन्क्लुड गरिँदैन, यसलाई चाहिँ जिएनपीमा मात्र इन्क्लुड गरिन्छ होइन। र एनएफआइए भनेको के हो त, हामी अगाडि जिएनपीको पार्ट आएपछि चाहिँ हामी त्यसलाई डिटेल रूपमा डिस्कस गरिदिन्छौँ। र जिडिपीमा चाहिने मेन फिचर्सहरू, इम्पोर्टेन्ट फिचर्सहरू 4-5वटा फिचर्स हामीलाई याद भइपुग्छ होइन। र मेन फिचर्सहरू चाहिँ यिनीहरू नै हो, राम्रोसँग याद गर्नु होला। र त्यसै गरी अब आउँछ अर्को कम्पोनेन्ट जिएनपी, ग्रस नेसनल प्रोडक्ट। के हो त ग्रस नेसनल प्रोडक्ट भनेको हेरौँ है त। ग्रस नेसनल प्रोडक्ट अथवा जिएनपी इज द मार्केट भ्यालु अफ अल करेन्टली प्रोड्युस्ड फाइनल गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाई डोमेस्टिकली ओन्ड फ्याक्टर्स अफ प्रोडक्सन प्रोड्युस्ड विदिन आउटसाइड द जियोग्राफिकल बाउन्ड्री अफ अ कन्ट्री ड्युरिङ 1 year। यो पनि के हो भन्दाखेरि यो पनि मार्केट भ्याल्यु नै हो होइन, करेन्टली प्रोड्युस फाइनल गुड्स एन्ड सर्भिस। तर यो चाहिँ के हो भन्दाखेरि कन्ट्रीको सिटिजनले कन्ट्रीभित्र पनि हुन्छ नि, कन्ट्रीभित्र पनि उत्पादन गरेको हुनसक्छ, कन्ट्री बाहिर पनि अथवा अब्रोड विदेश कन्ट्रीमा पनि उत्पादन गरेको हुनसक्छ। तर के हुन्छ भन्दाखेरि डोमेस्टिकली ओन्ड हुन्छ नि, त त्यसको चाहिँ उत्पादन गर्ने व्यक्ति चाहिँ हुनु पऱ्यो, आफ्नै टेरिटरीभित्रको मान्छे हुनु पऱ्यो अथवा आफ्नै कन्ट्रीको सिटिजन हुनु पऱ्यो। तर त्यो चाहिँ कन्ट्रीभित्रको अथवा कन्ट्री बाहिरको जहाँको पनि गुड्स एन्ड सर्भिसहरू हुनसक्छ जिएनपीमा चाहिँ। तर फरक भनेको चाहिँ यति हो, जिडिपीमा चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्रीको टेरिटरीभित्र उत्पादन भएको, ताकि त्यो मान्छे सिटिजन, नेपाली सिटिजनले बाहिर उत्पादन गरेको भए पनि त्यो चाहिँ हुँदैन जिडिपीमा। तर जिएनपीमा चाहिँ आफ्नो कन्ट्रीको सिटिजनले चाहिँ हुन्छ नि, डोमेस्टिकली ओन फ्याक्टर्स अफ प्रोडक्सनले चाहिँ आफ्नो टेरिटरीभित्र अथवा टेरिटरी बाहिर अब्रोडमा प्रड्युस गरेको गुड्स एन्ड सर्भिसहरूको नि मार्केट भ्यालुलाई चाहिँ इन्क्लुड गरिन्छ। र त्यसै गरी आउँछ अब एनएफआइए होइन, इट इज द सम अफ जिडिपी एन्ड एनएफआइए। जिएनपीलाई चाहिँ सम अफ जिडिपी र एनएफआइए पनि भनिन्छ। एनएफआइए भनेको चाहिँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड होइन। र एनएफआइए भनेको चाहिँ के हो त हामी बुझौँ है त। एनएफआइए भनेको चाहिँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड। र यसलाई निकाल्ने फर्मुला भनेको चाहिँ इन्कम अर्न बाई नेपाली सिटिजन फ्रम फरेन कन्ट्री माइनस इन्कम अर्न बाई फरेन सिटिजन इन नेपाल। इन्कम अर्न बाई फरेन नेपाली सिटिजन फ्रम फरेन कन्ट्री भनेको चाहिँ नेपाली सिटिजनहरू, नेपाली नागरिकहरू चाहिँ विदेशमा गएर कमाएको पैसा हुन्छ नि, रेमिटेन्स भनिन्छ नि, कमाएको पैसा र नेपालमा चाहिँ फरेन सिटिजनहरू आएर कमाएको पैसा हुन्छ नि, त्यो मनी हुन्छ नि, इन्कम हुन्छ नि, त्यसलाई चाहिँ त्यसको डिफ्रेन्सलाई चाहिँ हामीले के भनिन्छ, एनएफआइए भनिन्छ। र नेपाल जस्तो कन्ट्रीको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ नेपाली सिटिजनहरू चाहिँ धेरै विदेशमा काम गर्नुहुन्छ होइन। र विदेशमा भनेपछि विदेशी सिटिजनहरू चाहिँ नेपालमा आएर चाहिँ कम नै हुनुहुन्छ होइन, यहाँ आएर काम गर्ने। र त्यसको डिफ्रेन्स चाहिँ एकदमै हाई हुन्छ नि, एकदम ठुलो डिफ्रेन्स छ होइन। नेपाली सिटिजनहरू, लार्ज सिटिजनहरू चाहिँ हुन्छ नि गल्फ कन्ट्रिजहरूमा, धेरै कन्ट्रिजहरूमा हुनुहुन्छ होइन। त्यही भएर नेपाल जस्तो कन्ट्रीको कन्टेक्स्टमा चाहिँ जिएनपी चाहिँ जिडिपीभन्दा हाई नै हुने गर्छ। तर विदेशको कन्टेक्स्टमा हेर्ने हो भने जस्तै अब हुन्छ नि नेपाली सिटिजनहरू, विदेशी सिटिजनहरू धेरै आएर काम गर्ने कन्ट्रीहरूमा चाहिँ के हुन्छ, जिएनपी नै थोरै हुन्छ, जिडिपी धेरै हुन्छ क्या उनीहरूको। किनभने उनीहरूको कन्ट्रीमा आएर गर्ने कामदारहरू धेरै हुन्छ र उनीहरूको कन्ट्रीबाट चाहिँ बाहिर जाने कामदारहरू कम नै हुन्छ होइन। र त्यसैले एनएफआइए भनेको चाहिँ के हो, यति बुझ्नुहोस् कि आफ्नो कन्ट्रीको सिटिजनले चाहिँ बाहिर गएर कमाएको इन्कम माइनस अरू देशको सिटिजनहरू आफ्नो कन्ट्रीमा आएर कमाएको इन्कमलाई चाहिँ, त्यसको डिफ्रेन्सलाई चाहिँ के भनिन्छ, हामीले एनएफआइए भनिन्छ। र अब जिएनपीको फिचर हेर्नु पर्दाखेरि जिएनपीले चाहिँ के गर्छ भन्दाखेरि नेट फ्याक्टर इन्कम फ्रम अब्रोडलाई चाहिँ इन्क्लुड गर्छ। र जिएनपी भनेको जिडिपी र नेट फ्याक्टर इन्कम फ्रम अब्रोडको चाहिँ सम हो। त्यसैले एउटा मात्र डिफ्रेन्स छ जिडिपी र जिएनपीमा। जिएनपीमा चाहिँ नेट फ्याक्टर इन्कम फ्रम अब्रोड चाहिँ इन्क्लुड हुन्छ, तर जिडिपीमा त्यो इन्क्लुड हुँदैन। र बाँकी फिचर्सहरू चाहिँ सबै जिडिपीको फिचर्स र जिएनपीको फिचर्सहरू चाहिँ कमन सेम हो। त्यसैले मैले चाहिँ यहाँ अदर फिचर सेम एज जिडिपी भनेर लेखिदिएको छु। तपाईँले त्यो अगाडिको फिचर्सहरूले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ तपाईँले। अब जस्तै त्यो यसलाई पनि मनीकै टर्म्समा मेजर गरिन्छ, करेन्टली प्रोड्युस गुड्स एन्ड सर्भिसहरूलाई नै इन्क्लुड गरिन्छ, चाहिँ ट्रान्सफर पेमेन्टलाई इन्क्लुड गरिँदैन, र सेकेन्ड ह्यान्ड एसेट्सलाई सेल गरेर आएको रेभेन्यूलाई इन्क्लुड गरिँदैन होइन। र मार्केट भ्यालु भएको गुड्सलाई मात्र इन्क्लुड गरिन्छ। र यी फिचर्सहरू नै जिएनपीमा पनि यही फिचर्सहरू नै हामीले लेख्ने हो। र अब आउँछ नोमिनल जिडिपी एन्ड रियल जिडिपी। के हो त नोमिनल जिडिपी र रियल जिडिपी भनेको होइन। र हेरौँ है त, इफ जिडिपी इज क्यालकुलेटेड अन द बेसिस अफ करेन्ट मार्केट प्राइस अफ गुड्स एन्ड सर्भिसेस देन इट इज कल्ड नोमिनल जिडिपी। अहिले करेन्ट मार्केट प्राइसको आधारमा क्यालकुलेट गर्ने जिडिपीलाई के भनिन्छ, नोमिनल जिडिपी भनिन्छ। र रियल जिडिपी भनेको चाहिँ अन द अदर ह्यान्ड इफ जिडिपी इज क्यालकुलेटेड अन द बेसिस अफ सेम बेस इयर प्राइस देन इट इज कल्ड रियल जिडिपी। रियल जिडिपी भनेको चाहिँ के हो भन्दाखेरि
हुन्छ नि जिडिपी अफ द करेन्ट इयरको जिडिपी हो, तर एउटा हुन्छ नि बेस इयर, एउटा इयरलाई चाहिँ बेस मानेर त्यो इयरको मार्केट भ्यालुलाई चाहिँ बेस मानेर यो इयरको जिडिपी निकालेर के भनिन्छ, त्यो जिडिपीलाई रियल जिडिपी भनिन्छ। र अब आउँछ जिडिपी एट मार्केट प्राइस र जिडिपी एट फ्याक्टर कस्ट। के हो त होइन, जिडिपी एट मार्केट प्राइस र जिडिपी एट फ्याक्टर कस्ट भनेको, इफ जिडिपी इज क्यालकुलेटेड अन द बेसिस अफ करेन्ट मार्केट प्राइस अफ गुड्स एन्ड सर्भिसेस देन इट इज कल्ड जिडिपी एट एमपी अथवा जिडिपी एट मार्केट प्राइस भनेको चाहिँ नर्मल जिडिपी हो होइन। र त्यसै गरी आउँछ अर्को जिडिपी एट फ्याक्टर कस्ट। के हो त होइन, जिडिपी एट फ्याक्टर कस्ट भनेको, इफ जिडिपी इज क्यालकुलेटेड अन द बेसिस अफ फ्याक्टर पेमेन्ट्स देन इट इज कल्ड जिडिपी एट फ्याक्टर कस्ट। यसलाई चाहिँ सिम्बोलिकली जिडिपी एट एफसी फ्याक्टर कस्ट माइनस जिडिपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स भनिन्छ। नेट इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्सहरू हुन्छ नि, जुन इन्डाइरेक्ट ट्याक्सहरू चाहिँ सब्सिडाइजसँग माइनस गरेर आएको अमाउन्टलाई नै नेट इन्डाइरेक्ट ट्याक्स भनिन्छ। र एउटा कुरा आएको छ फ्याक्टर पेमेन्ट्स। फ्याक्टर पेमेन्ट्स भनेको के हो त होइन, फ्याक्टर पेमेन्ट्स भनेको चाहिँ जस्तै हामीले वेज, रेन्ट, इन्ट्रेस्ट, प्रफिटहरू भन्छौँ नि होइन, जुन चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनहरूको सप्लाईबाट आउने इन्कमलाई चाहिँ के भनिन्छ हामीले फ्याक्टर पेमेन्ट्स भनिन्छ। र त्यसपछि आउँछ नेट डोमेस्टिक प्रोडक्ट, एनडिपी पनि भनिन्छ होइन। नेट डोमेस्टिक प्रोडक्ट भनेको के हो हेरौँ है त, एनडिपी इज द डिफ्रेन्स बिट्विन जिडिपी एन्ड डिप्रिसिएसन। जिडिपी र डिप्रिसिएसनको डिफ्रेन्सलाई चाहिँ एनडिपी एट एमपी मार्केट प्राइस भनिन्छ। र त्यसै गरी एनडिपी एट एफसी भनेको चाहिँ एट फ्याक्टर कस्ट भन्ने बित्तिकै त्यसमा चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स कटाइन्छ हामीले सधैँ है। र एनडिपी एट नेट डोमेस्टिक प्रोडक्ट एट मार्केट प्राइस माइनस नेट इन्डाइरेक्ट ट्याक्स। नेट इन्डाइरेक्ट ट्याक्स भनेको त के हो भनिसक्यो होइन, इन्डाइरेक्ट ट्याक्सेसहरू अथवा अल ट्याक्सेसहरू माइनस सब्सिडाइज। सब्सिडाइज भनेको चाहिँ गभर्मेन्टले प्रोभाइड गर्ने मनी, गभर्मेन्टले चाहिँ त्यो चाहिँ गभर्मेन्ट ट्याक्स भनेको त गभर्मेन्टले तिर्नुपर्ने भयो, सब्सिडाइज भनेको चाहिँ गभर्मेन्टले प्रोभाइड गर्ने। र त्यसपछि आउँछ नेट नेसनल प्रोडक्ट एनएनपी। एनएनपी भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्स बिट्विन जिएनपी एन्ड डिप्रिसिएसन हुन्छ नि, जिएनपी र डिप्रिसिएसन। त्यसै गरी एनएनपी एट फ्याक्टर कस्ट भनेको नि एनएनपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स। र त्यसपछि आउँछ पर क्यापिटा इन्कम पिसिआई। पिसिआई भनेको त हामीलाई मिनिङ थाहा छँदैछ होइन, हामीले धेरै पहिलादेखि नै हामीले डिस्कस गरिरहेको छौँ होइन पिसिआई भनेको बारेमा। पिसिआई भनेको चाहिँ टोटल इन्कम डिभाइडेड बाई टोटल पपुलेसन, अथवा एभरेजमा चाहिँ एकजना इन्डिभिजुअलले चाहिँ कति अर्न गर्छ त मनी होइन, अथवा उसको इन्कमलाई एभरेज इन्कमलाई नै के भनिन्छ पिसिआई भनिन्छ। र त्यसै गरी पर्सनल इन्कम छ। पर्सनल इन्कम भनेको चाहिँ पर्सनल इन्कम इज द इन्कम अर्न्ड बाई एन इन्डिभिजुअल अफ अ कन्ट्री इन अ इयर बिफोर पेमेन्ट अफ ट्याक्स। ट्याक्स तिर्नुभन्दा अगाडि हुन्छ नि जुन इन्कम आउँछ नि त्यसलाई नै के भनिन्छ पर्सनल इन्कम भनिन्छ। र सिम्बोलिकली भन्दाखेरि पर्सनल इन्कम भनेको नेसनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट माइनस कर्पोरेट इन्कम ट्याक्स। र त्यसै गरी अब आउँछ डिस्पोजेबल इन्कम। डिस्पोजेबल इन्कम भनेको चाहिँ टोटल इन्कम अफ एन इन्डिभिजुअल आफ्टर पेमेन्ट अफ ट्याक्स। ट्याक्स तिरिसकेपछि जुन बाँकी हुन्छ नि इन्कम त्यसलाई नै के भनिन्छ डिस्पोजेबल इन्कम भनिन्छ। र यसलाई सिम्बोलिकली डिआई डिस्पोजेबल इन्कम इक्वल्स टु पिआई पर्सनल इन्कम माइनस डाइरेक्ट ट्याक्स। र यो च्याप्टरमा नेसनल इन्कम अकाउन्टिङमा चाहिने कुराहरू बेसिक कन्सेप्ट्सहरू भनेको चाहिँ यिनीहरू नै हो होइन। यी कुराहरू हामीले राम्रोसँग जान्यो भने हामीले पछि आउने चाहिँ नि मेथड्स अफ मेजरिङ नेसनल इन्कम हुन्छ नि त्यो पार्ट बुझ्न चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ होइन। त्यसैले यी कुराहरूलाई तपाईँले राम्रोसँग नोट गरेर तपाईँले राम्रोसँग बुझ्नु होला, राम्रोसँग यसलाई रिपिटेडली पढेर लेख्दै प्र्याक्टिस गर्नु होला होइन, तपाईँलाई झन् सजिलो हुन्छ। र यसमा चाहिने बेसिक कन्सेप्टहरू भनेको चाहिँ यति नै हो साथीहरू। तपाईँहरूले चाहिँ यो कन्सेप्ट्सहरू चाहिँ राम्रोसँग बुझ्नु होला। यदि केही कन्फ्युजन छ भने तपाईँले फेसबुक पेजमा मेसेज गर्न सक्नुहुन्छ। फेसबुक पेजको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिनेछु। र अगाडि आउने नेसनल इन्कमको मेजरमेन्ट गर्ने मेथडहरूको बारेमा चाहिँ भिडियो आउनेछ। र त्यो भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि दबाइदिनु होला। र यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई, जय नेपाल, स्टे सेफ।